है त आगर हो स्याबास स्याबास हो स्याबास भेरी गुड केही छ बिस्तारै ऱ्यापिड नघटाऊ यार बिस्तारै बिस्तारै घटाऊ र कञ्चनलाई उपचार गरिरहँदाखेरि एउटा समस्या देखियो जुन चाहिँ कञ्चनको दुवै खुट्टाहरू नचल्ने भइसके पछाडि यो विशेष गरी यो समस्या भनेको न्युरोफिजिसियनलाई मात्रै देखाउनुपर्छ तर चितवनमा न्युरोफिजिसियन नभएको हिसाबले चाहिँ धेरै हामीलाई प्रेसर पनि थियो र काठमाडौँमा मैले फोन गरिसके पछाडि डाक्टर घनश्याम कञ्चनलाई म हेर्न आउँछु भनेर चाहिँ यति बेला काठमाडौँबाट चितवनमा आउनुभएको छ। मल्टिभिटामिन एड अन गर्ने अनि त्यसपछि चाहिँ यो एट्रोपिनहरू जे दिनुभएको छ नि उहाँहरूले मैले त्यहाँ हेरेँ होइन एन्टिबायोटिक्स दिनुभएको छ होइन यसलाई इन्सुल पनि दिइसक्नु भएको रहेछ। प्रायः जसो बिरामीलाई चाहिँ बचाउन सकिन्छ र हामीले योभन्दा पहिला कोशी अञ्चल अस्पतालमा केही समय काम गरेका थियौँ 2 वर्ष 2.5 वर्ष जति तर त्यहाँ हामीले काम गर्दाखेरि प्रायः जसो बिरामी चाहिँ हामी बचाएरै पठाइएको थियो। उहाँले सानो एउटा मेरो अनुरोधलाई चाहिँ स्वीकारेर यहाँ आउनुभएको छ। अब डाक्टर साहबले हेरिसक्नु भएको छ भित्र गएर कञ्चनलाई खास के देखियो यहाँ उपचार भइरहेको छ यो उपचार ठिक भइरहेको छ कि छैन अथवा अब के गर्नुपर्छ त। ओपीको रेस्पोन्स त हुन्छ। ओपी चाहिँ कस्तो नि अब नेपालभरिको तथ्याङ्क हेर्ने भने चाहिँ अर्गान फस्फरस चाहिँ हस्पिटल पुगिसकेका बिरामी र हस्पिटलमा बाँचिसकेका बिरामी चाहिँ प्रायः जसो बित्दैन प्रायः जसो हामीले देखा पनि त्यही नै हो है। त्यसलाई चाहिँ अब औषधि ट्रिटमेन्ट पाएपछि अथवा त बित्दैनन् होइन तर कम्प्लिकेसन चाहिँ हुनसक्छ। बाबु नाम के हजुरको? रेस्टुरेन्ट बोल्नुहुन्छ नाम के हो? खै जिब्रो जान्छ त ल ए निधारलाई के अगाडि मेरो हातले ठेल्दै छ निधारले टाउको उठाउ टाउको उठाउ टाउको उठाउ टाउको उठाउ टाउको उठाउ टाउको उता ठेल उता उता ठेल मलाई हेर त उता यसै ठेल त टाउकोलाई ठेल उता टाउकोलाई उता ठेल उठाउँछ कि अनि बेड नो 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 बेडलाई डाउन तल हेर माथि हेर हुन्छ लाइकली हामीले चाहिँ भन्यो नि ओपी इन्ड्युस डिलेड पेरिफेरल न्युरोप्याथी नै हो होइन। अब त्यसले चाहिँ जुन हामीले जाँच गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ फाइदा चाहिँ के गर्न सक्छ भने आउटकम कति छिटो र कति ड्युरेसनमा हुनसक्छ त्यो चाहिँ भन्नुसक्छ भयो भने कतिसम्म हुनसक्छ भन्नुसक्छ। युजली यसमा चाहिँ डिमाइलेटिङ भनेर भन्छौँ हामी होइन। एक्जोनल भयो भने राम्रो एक्जोनल कम हुन्छ डिमाइलेसन चाहिँ बढी हुन्छ। लाइकली रियली इम्प्रुभ हुन्छ तर टाइम लाग्छ। त्यो डाक्टर साहबले अब के भन्नुहुन्छ होइन डाक्टर साहबसँग कुरा गर्नु कम्प्लिकेसनबाट जोगाउनु पर्छ यसको चाहिँ कम्प्लिकेसनबाट जोगाउनु पर्छ है। यो विकनेस चाहिँ कस्तो इट विल रिक्वायर ओपीको चाहिँ कम्पोनेन्ट चाहिँ छ नि उहाँहरूले जे म्यानेजमेन्ट गर्नुहुन्छ नि त्यसमा चाहिँ युजली चाहिँ हामीले देखे अनुसार डेटा अनुसारले चाहिँ होइन मैले पनि सरकारी अस्पताल कोशीमा काम गरेँ हो 2.5 वर्ष जति काम गरेँ हो। वीरमा नि हाम्रो केसेस हल्का फुल्का आउँछ होइन वीरमा छोइले है। त्यसमा चाहिँ के हुन्छ भने अर्गानो फस्फरस बिरामी हतपत त मर्दैन तर केही बिरामीलाई चाहिँ गाह्रो पर्छ स्पेसली धेरै खाएको बिरामीलाई ट्रिटमेन्ट टाइममा नपाएको बिरामीलाई कसैलाई डिलेड पेरिफेरल न्युरोप्याथी र डिलेडमा चाहिँ उपचार भएन भने र कम्प्लिकेसनमा चाहिँ छातीमा निमोनिया हुने र डिबिटी हुने हो त्यो भयो भने त्यो कम्प्लिकेसनमा भयो भने चाहिँ बचाउनु गाह्रो पर्छ नत्र पनि पर्दैन नत्र चाहिँ त्यो दुईवटा कम्प्लिकेसनबाट जोगाउन सक्यो भने बिरामी राम्रो हुन्छ है। यो विकनेसलाई चाहिँ इट मे रिक्वायर टाइम यसलाई चाहिँ समय लाग्न सक्छ है। टेन्सन नलिनुहोस् फिजियोथेरापी गराउने डिबिटी प्रोफाइलाइसिस राख्ने अनि हेर के गर्नुपर्छ के हुन्छ खोक्न पनि सकेको छैन अरे कि हजुर खोक्न पनि सकेको छैन अरे डिबिटी प्रोफाइलाइसिस होइन त्यसले उस पनि गर्छ नि त फोक्सोको मासुलाई पनि अलिकति उ गराउँछ नि त कमजोर गराउँछ नि त।
उसको पेट पनि सुन्ने खालको सर फुलिरहेको होइन पेट फुलिरहेको पेट सुनिरहेको छ है पेट पेट सुन्ने खालके पिसिएल दिएछ म त अब लगातार आइरहेको छु कि देखेको छु कि है पेट चाहिँ सुन्ने अरू खालको केही खाएको थियो बाबुले अरू पनि शङ्का लागिरहेको थियो कि हाम्रो है अरू पनि केही होइन खाएको छ त्यही एउटा बोतल मात्रै भन्नुभएको थियो अनि बोतलमा त्यो मात्रै भयो अरू केही पनि हो कि त्यही भेट्यो मुसाको धुलो बिग पनि खाएको भन्ने अब कता कता होइन पेट कस्तो सुनिरहेको छ आज छैन दाल खान छैन भयो पिसिएल कति छ भयो फोटाको 3.6 कति 3.6 3.6 क्रस चाहिँ गरेर हेऱ्यो कि यसो खान्छ हेर्नु कस्तो 4.2 ठिकै हुन्छ प्रोसेस उसमा केसिएल पनि हालिदियो कि त्यसैले हालेको खै अब हालेछ केसिएल हालेछ ए क्रस चाहिँ गर न भोलिसम्म डिस्टेन्स खोल्नु पर्ने हो है त्यो छ नि डिस्टेन्स भएको छ एनजी हालेर खोल्न सकिएला एनजी आज ट्राई गरेको थिएँ ब्लिडिङ भएर चाहिँ गरेको थिएन भोलि एकपल्ट चाहिँ गरेको त्यसलाई त खोल्नु पऱ्यो हेर्ने चाहिँ आजै खोल्न पाए हुन्थ्यो पोटासियम के अरे कि हेर पोटासियम यसो क्या डिएनए त्यसो क्या डिटेन चलेको छ डिएनए चलेको छ होइन दुईवटा ट्रिपमा चाहिन्छ नि बस होइन हजुर पोटासियम पुग्दैन कि जस्तो लाग्यो मलाई हामीले पोटासियम पोटासियम रिपोर्टमा हो हेरौँ इन्टरमिडिएट र डिलेटको दुइटाको बिचमा छ क्या इन्टरमिडिएट सकिने बेला डिलेटको आइरहेछ है ओपी चाहिँ चाहिन्छ केही समय चाहिन्छ उसलाई ओपी चाहिँ चाहिन्छ रेस्पोन्स त गरेको छ उसले अब हामीले यो घटाउँदै जाने कि स्टेबल राख्ने होइन एट्रोपिनलाई चाहिँ केही समय वेट गर ओपी त यस्तो डिलेट आइसकेपछि चाहिँ डिलेट र इन्टरमिडिएट आएपछि चाहिँ युनिट टु प्रोलङ ड्युरेसन एमाउन्ट बढी खाँदाखेरि होइन एमाउन्ट बढी खाँदाखेरि र ढिलो प्रेजेन्टेसनमा चाहिँ बिरामीलाई चाहिँ कहिले कहिले इन्टरमिडिएट र डिलेट न्युरोप्याथी आउँछ क्या डिले प्रेजेन्टेसन र मात्रा बढी है बाबु आगो खोल जिब्रो देखो जिब्रो आगो र स्याबास स्याबास भेरी गुड केही छ बिस्तारै ऱ्यापिड नघटाऊ यार बिस्तारै घटाऊ है दुईवटा विकल्प हुनसक्छ एउटा क्लिनिकल रेस्पोन्स या फेरि अर्को पोलिनेस्टेरेजी इक्जामिनेसन है पोलिनेस्टेरेजी गर्दाखेरि त महँगो पर्छ क्लिनिकल रेस्पोन्स गर्ने र अति आवश्यकता पनि पोलिनेस्टेरेजी चेक गर्ने डाक्टर साहब हजुर यो प्यारालाइसिस जुन भइरहेछ नि अहिले त्यो रिकभर हुन्छ कि हुँदैन अथवा त्यो रिकभर चाहिँ कस्तो भने रिकभर कम्प्लिट रिकभर नहुन सक्छ होइन पार्सियल रिकभर हुन्छ बट इट विल रिक्वायर टाइम यसलाई चाहिँ समय लाग्छ त्यसको लागि त उपचार पनि त गर्नु पर्ला नि त्यसको लागि भने उपचारले चाहिँ हुन्छ भने चाहिँ एउटा मल्टिभिटामिन्स हो हजुर र चाहिँ यो पोइजन काट्ने औषधि जे छ त्यो गर्ने हो कम्प्लिकेसन रोक्ने हो दिइराख्नु भएको छ डाक्टर साहब होइन डाक्टर साहब मल्टिभिटामिन्स एड अन गर्ने अनि त्यसपछि चाहिँ यो एट्रोपिनहरू जे दिनुभएको छ नि उहाँहरूले मैले त्यहाँ हेरेँ होइन दिनुभएको छ एकजना, दिनुभएको छ। एन्टिबायोटिक्स दिनुभएको छ होइन उसलाई उसको पनि दिइसक्नु भएको रहेछ होइन एट्रोपिनहरू पनि दिनुभएको छ इन्टरमिडिएट सिन्ड्रोममा आएको रहेछ उसको चाहिँ कस्तो नि पहिला चाहिँ रोग यो तिनवटा तरिकाले प्रेजेन्ट एक्युटली प्रेजेन्ट हुन्छ तुरुन्त देखिने अवस्था अर्को चाहिँ इन्टरमिडिएट भने चाहिँ केही समय थोरै केही समयपछि हस्पिटल आएको केही 3-4 दिनपछि या हप्ता दिनमा देखिन्छ त्यसलाई इन्टरमिडिएट भन्छौँ र चाहिँ त्यहाँबाट 2-3 हप्तापछि देखिन्छ त्यसलाई डिलेट भनेर भन्छौँ उसको चाहिँ दुईवटा इन्टरमिडिएट र डिलेटको बिच छ क्या अहिले यो चाहिँ अनि उसको यो बिचमा ड्राउजी हुने टाउको धान नसक्ने त्यो इन्टरमिडिएटको लक्षण हो टोप्रा पनि झर्ने भएको थियो यसो हुन्थ्यो होला कि ख्याल राख्नु भएको थियो कसैले के भन्नु टोप्रा उठाउन नसक्ने पनि थियो होला कस्तो उठाउन खोज्दाखेरि बोल्न खोज्दाखेरि राम्रो नखोल्ने यसो गर्ने त्यसो पनि थियो होला सायद त्यो इन्टरमिडिएट सिन्ड्रोम हो अब डिलेट रिफ्लेक्सेस आएको थिएन विकनेस हुन्छ खुट्टामा बिस्तारै बिस्तारै आउँछ है बिस्तारै आउँछ टाइम लाग्छ फिजियोथेरापी गर्नुपर्छ त्यो लामो समय त्यो त अब डाक्टर साहबहरूलाई भन्नुपर्छ हामीले त त्यो होइन फिजियोथेरापी त उहाँहरूले बोलाइदिनुहुन्छ होइन त्यही त गरिदिनु होला यसो छ उहाँले पनि सिकाइदिनुहुन्छ अनि उहाँले पनि गर्नुपर्छ बिरामी हजुरहरूको होइन हो हजुरहरूले चाहिँ फिजियोथेरापी गर्नुपर्छ यसरी खुट्टालाई तलमाथि गरिदिने घुमाइदिने होइन हिपमा निमा यसरी मोडिदिने खुट्टालाई क्लकवाइज यसरी घुमाइदिने एन्टी क्लकवाइज यसरी घुमाइदिने यसरी तलमाथि गर्ने हातलाई दायाँ गर्ने तलमाथि गरिदिने फाफ्रोमा चलाइदिने त्योहरू गर्नुपर्छ त्यो गऱ्यो भने ब्लड सर्कुलेसन पनि हुन्छ र साथसाथै चाहिँ ऊ पनि हुन्छ फेरि कन्ट्राक्चरहरू डेभलप गर्दैन अनि पछि पावर आयो भने छिटो राम्रो तरिकाले आउँछ त समय लाग्छ
फुल रिकभरी चाहिँ नहुन सक्छ, त्यो चाहिँ याद राख्नु होला है। हेरी चिज गरौँ भने जे गर्नुपर्छ डक्टर साहबले गर्नुहुन्छ है। डक्टर साहबले सब चिज गर्नुहोस्, सही गर्नुहोस्, जे गर्नुहोस् सही गर्नुपर्छ हजुर है। अब यसलाई चाहिँ अलिक पेट फुल्याएर हुन्छ, बाबुले चाहिँ के खाएको हुनुपर्छ होइन, त्यही कारण यो पेट फुल्याएको हो। यसलाई चाहिँ रिलिज गर्नुपर्छ, डक्टर साहबले रिलिज गराइदिनुहुन्छ है त है त। आज आज मिलेसम्म आजै गरिदिनुहुन्छ म बिहान एक्सपेक्ट हुन्छ भनेर मन नगरेको अनि मिल्छ नि आजै गरिदिनु पेटमा चाहिँ यसले कति बिरामी धेरै कम्फोर्टेबल बनाउँछ है है त। दर्शक पनि यति बेला हामी भरतपुर सरकारी हस्पिटलमा आएका छौँ दर्शकबिन, जहाँ कञ्चनको उपचार भइरहेको छ र कञ्चनलाई उपचार गरिरहँदाखेरि एउटा समस्या देखियो, जुन चाहिँ कञ्चनको दुवै खुट्टाहरू नचल्ने भइसके पछाडि। यो विशेष गरी यो समस्या भनेको न्युरोफिजिसियनलाई मात्रै देखाउनुपर्छ, तर चितवनमा न्युरोफिजिसियन नभएको हिसाबले चाहिँ धेरै हामीलाई प्रेसर पनि थियो र काठमाडौँमा मैले फोन गरिसके पछाडि डाक्टर घनश्याम कञ्चनलाई म हेर्न आउँछु भनेर चाहिँ यति बेला काठमाडौँबाट चितवनमा आउनुभएको छ। उहाँ चाहिँ डाक्टर घनश्याम खरेल हुनुहुन्छ, न्युरोफिजिसियन हुनुहुन्छ। र अब अहिले चाहिँ अब डक्टरले के भन्नुहुन्छ त, अब जुन समस्या देखिएको छ कञ्चनमा, जुन दुवै खुट्टा चलिरहेको छैन, प्यारालाइसिसको जुन समस्या देखिरहेको छ, अब यो चाहिँ के हुन्छ, रिकभर हुन्छ अथवा यसको उपचारको प्रक्रियाहरू चाहिँ के छ, त्यसको लागि चाहिँ बुझ्नको लागि चाहिँ डाक्टर साहब यहीँ आउनु भएको छ र डाक्टर साहबले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो एउटा उहाँले सानो एउटा मेरो अनुरोधलाई चाहिँ स्वीकारेर यहाँ आउनुभएको छ। अब डाक्टर साहबले हेरिसक्नु भएको छ भित्र गएर कञ्चनलाई खास के देखियो, यहाँ उपचार भइरहेको छ, यो उपचार ठिक भइरहेको छ कि छैन, अथवा अब के गर्नुपर्छ त, जुन प्यारालाइसिसको त्यसलाई रिकभर गर्न चाहिँ के गर्नुपर्छ, त्यसको विषयमा चाहिँ म डाक्टर साहबसँग के कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुर। नमस्कार। हजुर, अब बिरामीको चाहिँ भएको भने चाहिँ कस्तो भने पोइजनले गर्दाखेरि अर्गानोफस्फरस भनेर भन्छौँ, त्यसले गर्दाखेरि चाहिँ कहिले कहिले चाहिँ कस्तो भने केही समयपछि चाहिँ 3टा स्टेज हुन्छ। एउटा एक्युट स्टेज हुन्छ जसमा चाहिँ बिरामीलाई तुरुन्त देखिने लक्षणहरू देखिन्छ, जस्तै उल्टी हुने होइन, कसैलाई चाहिँ सास फेर्न गाह्रो हुने, र्याल बढी आउने, दिशा पातलो हुने भनेर भन्छ, त्यसलाई चाहिँ एक्युट सिम्टम भनेर भन्छौँ। त्यसपछि चाहिँ इन्टरमिडिएट सिम्टम भन्छौँ, जसमा चाहिँ त्यो पहिला भने जस्तै लक्षणहरू अलिअलि हुन्छन्, त्यो साथसाथै हातखुट्टा अलिअलि कमजोर जस्तो हुन्छ। त्यसपछि डिलेड पेरिफेरल न्युरोप्याथी भन्छ, डिलेड सिन्ड्रोम भन्छौँ होइन। डिलेड सिन्ड्रोममा चाहिँ युजली चाहिँ नसाहरू हुन्छ, त्यो नसाहरूलाई चाहिँ असर गरेको कारणले गर्दाखेरि हातखुट्टा कमजोर हुन्छ। पहिला सबैभन्दा पहिला खुट्टाबाट, त्यसपछि हातबाट र कहिले कहिले टाउकोसम्म पनि जान सक्छ, टाउकोसम्म पनि जान सक्छ कहिले कहिले चाहिँ है। त्यो चाहिँ धेरै जसो चाहिँ हातखुट्टासम्म मात्र सीमित हुन्छ, टाउकोमा या फिर चाहिँ फोक्सोलाई चाहिँ प्रायः जसो चाहिँ असर गर्दैन है। तर यदा कदा कुनै कुनै कन्डिसन टक्सिन चाहिँ अलिक सिभियर भएको कन्डिसनमा त्यसले चाहिँ अलिक बढी गराउन सक्छ, प्रायः जसो चाहिँ त्यो चाहिँ देखिँदैन। अनि त्यो अहिले चाहिँ उसलाई भएको चाहिँ हामीले चाहिँ जाँच्यौँ, बिरामीलाई जाँच्दा फेरि चाहिँ त्यही पेरिफेरल न्युरोप्याथी, डिलेड पेरिफेरल न्युरोप्याथी भएको लक्षण छ अहिले, जसले गर्दा खुट्टा प्यारालाइसिस भन्छ। त्यो हातखुट्टा प्यारालाइसिस हुन्छ, केही समय चाहिँ बढ्छ, त्यसपछि चाहिँ स्ट्याटिक हुन्छ, अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै घट्छ। त्यसको खास उपचार भने चाहिँ त्यसलाई चाहिँ तुरुन्त रिकभर गर्ने उपचार खासै चाहिँ छैन है। त्यसलाई चाहिँ गर्ने भने चाहिँ अहिले चाहिँ टक्सिनले गर्दाखेरि जुन ड्यामेज भएको चाहिँ छ नि, निराकरण गरेर मल्टिभिटामिन्सहरू दिने हो, मल्टिभिटामिन्सहरू दिने। त्यसबाहेक चाहिँ बिरामीलाई फिजियोथेरापीहरू गर्ने, हातखुट्टा चलाइदिने होइन, अनि त्यसपछि चाहिँ बिरामीलाई चाहिँ हातखुट्टा कन्ट्र्याक्चर अथवा कडा हुन नदिने, त्योहरू गर्ने हो। त्यो गऱ्यो भने चाहिँ कम्प्लिकेसन्सहरू हुँदैन। र अहिले बिरामीको मुख्य कन्सर्न भने चाहिँ त्यो हातखुट्टा त्यो चाहिँ बिस्तारै बिस्तारै आउँछ होइन, त्यसलाई समय लाग्छ। अहिले मुख्य कन्सर्न भने उसलाई कम्प्लिकेसनबाट जोगाउने हो, किनकि त्यो अर्गानोफस्फरस पोइजनिङले गर्दाखेरि अरू कम्प्लिकेसन्स पनि हुनसक्छ, जस्तै खुट्टामा चाहिँ रगत जाम भएर फोक्समा जाने होइन, पेट ढाडिने अत्याधिक मात्रामा स्पेसली केही खानेकुराहरू दियो भने पेट ढाडिने, या फिर चाहिँ कहिले कहिले छातीको इन्फेक्सन हुने, निमोनिया हुने, त्यस्तोहरू हुनसक्छ। त्यो इन्फेक्सनबाट जोगाउन सकियो भने प्रायः जसो बिरामीलाई चाहिँ बचाउन सकिन्छ। र हामीले योभन्दा पहिला कोशी अञ्चल अस्पतालमा केही समय काम गरेका थियौँ, 2 वर्ष 2.5 वर्ष अति। तर त्यहाँ हामीले काम गर्दाखेरि प्रायः जसो बिरामी चाहिँ हामी बचाएरै पठाइएको थियो। हामीले आइसियुमा राख्नु पनि कमै परेको थियो बिरामीलाई, त प्रायः जसो बिरामीलाई हामीले बचाएर पठाइएको थियो। अब त बिरामी बाँच्ने भने धेरै कुरामा हुन्छ, एउटा हुने कम्प्लिकेसन्स कतिको हुन्छ हुँदैन, कम्प्लिकेसनलाई कसैले पनि पूर्वाधार गर्न सक्दैन। कम्प्लिकेसनबाट जोगाउन सक्यो भने र बिरामी चाहिँ प्रायः जसो टाइममा आयो र हस्पिटलमा आएपछि प्रायः जसो बिरामी मर्दैन। अब जस्तो अब अहिले यहाँ आएर तपाईँले हेर्दाखेरि पनि धेरै कुरा थाहा पाउनु होला कञ्चनको बारेमा, जस्तो कि अब अहिले जुन समस्या देखियो, अब यो समस्या जस्तो पोइजन सेवन गरेको बिरामीहरूमा चाहिँ यो समस्या केही समयपछि देखिँदो रहेछ फेरि
सबैमा नदेखिएला होइन, तर धेरै बिरामीहरूमा देखिन्छ पनि। अब यसको लागि अब मैले धेरै डक्टरहरूसँग पनि कुराकानी गरेँ। हिजो डक्टर यहाँ आएर ल्याउँदा होइन, उहाँ तपाईँले पनि भन्नुभएको थियो उहाँसँग एकचोटि कन्सल्ट गर्नुहोस्, त्यस पछाडि टेस्ट गर्नुपर्छ, टेस्ट गरिसके पछाडि अनि म हेर्छु, रिपोर्ट हेर्छु, त्यस पछाडि के गर्ने कसो गर्ने भन्नुभएको थियो। खासमा अब अहिले यहीँ राखेर कञ्चनको उपचार मतलब जुन देखिएको समस्या त्यो निराकरण हुन्छ कि हुँदैन भन्ने कुरा पनि धेरैको एउटा मनमा खड्किरहेछ कि, हाम्रो पनि खड्किरहेछ, धेरै अब उहाँको आफन्तहरूको मनमा पनि खड्किरहेछ होइन। यहीँ बसेर अब यो जुन पछिल्लो समयमा जुन समस्या देखियो, यो प्यारालाइसिसको समस्या, त्यसको लागि फेरि न्युरो फिजिसियन नै चाहिन्छ, तपाईँ जस्तो डक्टर चाहिन्छ। फेरि तपाईँ जस्तो डक्टर काठमाडौँमा हुनुहुन्छ होइन, अब यहाँ आउनु पनि तपाईँलाई गाह्रो पर्छ। त्यो भएको हिसाबले अब यहीँ बसेर अब त्यो ट्रिटमेन्ट हुँदैन कि हुन्छ कि अब यहाँबाट फेरि अन्त्य सार्नुपर्ने हो कि खास के हो डाक्टर साहब? उपचार चाहिँ यसको लागि चाहिँ गर्ने भने चाहिँ मैले भनिहालेँ। खास कस्तो भने टक्सिनले जे जति इन्जुरी गर्छ त्यसलाई चाहिँ रिभर्स गर्ने अहिलेसम्म हामीले थाहा पाए अनुसारले छैन है। अहिले चाहिँ बिरामीले चाहिँ मल्टिभिटामिन्स दिएपछि चाहिँ मल्टिभिटामिन्सले चाहिँ टक्सिनको असरलाई कम नगरे पनि रिनर्भेसन अर्थात् चाहिँ नसालाई चाहिँ फेरि बनाउने काम चाहिँ गर्छ, बनाउनलाई मद्दत गर्छ। त्यो बन्ने बेलासम्म चाहिँ प्रायः जसो बिरामीलाई चाहिँ कमजोरी हुन्छ, प्रायः जसो बिरामीलाई। टक्सिनले चाहिँ हामीले भन्यौँ अघि कस्तो नि, नसाको खोक्रो हुन्छ, खोक्रोलाई ड्यामेज गर्ने गर्छ। खोक्रोलाई ड्यामेज गर्ने बाहेक चाहिँ कहिले कहिले त्यो भित्रको मेन नसालाई पनि असर गर्छ र कहिले कहिले मोटो नसालाई स्पाइनल कर्डमा पनि असर गर्छ है। हामीले स्पाइनल कर्डमा असर गरेका केस चाहिँ हामीले चाहिँ एउटा मात्र देखाएको छौँ अहिलेसम्म प्र्याक्टिसमा होइन, त्यो चाहिँ धेरै कमलाई हुन्छ होइन। प्रायः जसो बिरामी चाहिँ हामीले देखेअनुसार चाहिँ साधारणतया जुन चाहिँ उपचार गरिएको छ यहाँ गरिएको छ त्यो त्यस अनुसारले र मल्टिभिटामिन्स र फिजियोथेरापी गऱ्यो भने चाहिँ प्रायः जसो चाहिँ निको हुन्छ। त्यसको लागि चाहिँ भेरी स्पेसलाइज केयर चाहिँ चाहिँदैन, तर त्यसको लागि चाहिँ रेगुलर फिजियोथेरापी चाहिन्छ, बिरामीको चाहिँ कम्प्लिकेसन प्रिभेन्सन चाहिन्छ। त्यो कुरा डाक्टर साहबलाई तपाईँले भनिदिइसक्नु भएको छ, भित्र पनि भनिसक्नु भएको छ। अब त्यही अनुसार चाहिँ जसरी तपाईँले भन्नुभयो यस्तो यस्तो गऱ्यो भने चाहिँ कञ्चन रिकभर हुन्छन्, जुन कञ्चनको जुन स्वास्थ्यमा देखिएको जुन समस्या हो त्यो चाहिँ रिकभर हुन्छ भनेर तपाईँले भनिराख्नु भएको छ। भनेपछि त्यही नै गर्नुपर्छ डाक्टर साहब होइन? अहिलेलाई गर्नुपर्ने त्यही नै हो, तर रिकभरी पिरियड चाहिँ इट विल बी लङ्गर, यो चाहिँ एकदम लामो लाग्छ है। बिरामीलाई चाहिँ अब बिस्तारै यो चाहिँ पोइजनको असर कम हुन थालेपछि आइसियूबाट बाहिर सार्नुपर्छ। बाहिर सारेपछि चाहिँ उसलाई चाहिँ आइसियूबाटै फिजियोथेरापी सुरु गर्नुपर्छ, आइसियूबाटै फिजियोथेरापी सुरु हुनुपर्छ। त्यसमा चाहिँ फिजियोथेरापिस्ट आउनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ, हाम्रो डक्टरहरू हुनुहुन्छ, हाम्रो नर्स बहिनीहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। त्यसको साथसाथै फ्यामिलीको मेम्बरहरू पनि गएको बेला चाहिँ हातखुट्टा चलाइदिने गर्नुपर्छ। हातखुट्टा कसरी फिजियोथेरापी गर्ने भनेर चाहिँ उहाँहरूले पनि सिकाइदिनुहुन्छ। उहाँहरूले सिकाएअनुसारले चाहिँ गरायो भने चाहिँ फाइदा रहन्छ। र एक चिज म तपाईँहरूलाई के इम्फेसिस गर्न चाहन्छु भने तपाईँहरूले गरेको फिजियोथेरापी अरूले गऱ्यो भन्दा फिजियोथेरापी फरक हुन्छ। तपाईँहरूले फिजियोथेरापी गऱ्यो भने बिरामीसँग आत्मीयता बढ्छ, बिरामीलाई बाँच्ने रहर पनि लाग्छ र बिरामीले पनि बल गर्छ, जसको कारणले बिरामीलाई पनि फाइदा हुन्छ र हस्पिटललाई पनि कस्तो तपाईँले गरेको फिजियोथेरापीले 2-3 चोटि फिजियोथेरापी एक्स्ट्रा भएपछि बिरामीलाई पनि एक्स्ट्रा फाइदा, फिजियोथेरापी जति गर्यो त्यति बढी फाइदा हुन्छ यस्तो केसमा चाहिँ। भनेपछि जो बिरामीको आफन्तहरूले चाहिँ गर्दाखेरि बेटर हुन्छ होइन? उहाँहरूले पनि गर्ने, त्यसलाई चाहिँ हामी टच थेरापी भन्छ मेडिकल उसमा होइन। टच थेरापीबाट पनि फाइदा गर्छ, किनकि त्यो टच भनेर चाहिँ हामी डक्टर सिस्टरबाट मात्रै होइन कि पेसेन्टको भिजिटरबाट चाहिँ बढी चाहिँ टचले चाहिँ बढी फाइदा गर्छ क्या। त्यही भएर चाहिँ भिजिटरले पनि फिजियोथेरापी गर्नु भनेर हामी चाहिँ एन्करेज गर्छौँ कि जहिले पनि। जस्तो अब अन्त्यमा छु म, अहिले लास्टमा एउटा क्वेसन के आयो भने जस्तो कञ्चन जो बिरामी पूर्ण रूपमा निको भए तर पछि उनको खुट्टै नचल्ने प्यारालाइसिस हुने हुन्छ कि हुँदैन? त्यो चाहिँ खासमा सबै निको भयो, उनलाई सबै कुरा थाहा छ, तर पछि चाहिँ निको भइसके पछाडि पनि दुईटै खुट्टा चलेन अथवा हात चलेन, प्यारालाइसिसको समस्या हुन्छ हुँदैन? त्यो चाहिँ अब यो चाहिँ मैले भने तपाईँलाई चाहिँ यो चाहिँ कस्तो भने युजली हामीले देखेका केसेस अनुसारले प्रायः जसो बिरामी चाहिँ रिकभर गरेका छन्, बट फुल रिकभर चाहिँ नहुन सक्छ। हजुर, फुल रिकभर मतलब चाहिँ ऊ चाहिँ अलिकति दौडिनलाई गाह्रो पर्ने हुनसक्छ, या फिर हि मे बी एबल टु वक, उहाँ चाहिँ लौरी टेकेर हिँड्न सक्ने चाहिँ हुनुहुन्छ। त्यो हिसाबले चाहिँ इम्प्रुभमेन्ट हुन्छ, पर इम्प्रुभमेन्ट चाहिँ स्लो बिस्तारै हुँदै जान्छ, ऱ्यापिडली ड्रामाटिकल्ली चाहिँ हुँदैन। भनेपछि अब अहिले यहाँ जसरी डक्टर साहबहरूले यहाँ डक्टरको टिमहरूले जसरी उपचार गरिराख्नु भएको छ होइन, उहाँको जसरी उपचार हुनुपर्ने हो त्यसरी भएको छ जस्तो लागेन तपाईँलाई? त्यहाँ गएर बुझ्दाखेरि अब जुन रूपमा औषधि चढाइराख्नु भएको छ होइन कञ्चनलाई, त्यो हेर्दाखेरि चाहिँ के लाग्यो डक्टर साहब? मलाई चाहिँ जुन न्युरोलोजिकल पाटोबाट हेर्दाखेरिको चाहिँ जुन चिज देखेँ त्यसमा चाहिँ मलाई चाहिँ उहाँहरूले गरेको चाहिँ मलाई चित्त बुझ्दै लाग्यो होइन। फिजियोथेरापीलाई चाहिँ अलिक बढी बल गर्नुपर्छ कि जस्तो लाग्यो। स्पेसली मैले चाहिँ उहाँहरूलाई पनि भिजिटरहरूलाई पनि कुरा गरेँ, फिजियोथेरापीलाई चाहिँ तपाईँहरूले पनि बल गर्नुहोस्, फिजियोथेरापिस्टबाट आएको बेला चाहिँ हजुरहरूले पनि सिक्नुहोस्। यहाँ बहिनीहरूलाई भाइहरूलाई पनि मैले भने कि कस्तो भने हजुरहरूले पनि उहाँहरूलाई सिकाइदिनुहोस्, उहाँहरूले पनि आएको बेला फिजियोथेरापी गर्नुपर्छ भनेर भनेछु। फिजियोथेरापीलाई बल गर्न पायो भने चाहिँ रिकभरी राम्रो हुन्छ। थ्याङ्क यू सो मच डक्टर साहब, यो समयको लागि थ्याङ्क यू सो मच। हस्, नमस्कार।
हाम्रो हिसाबले चाहिँ सुधार हुन्छ होइन, यति हुन्छ नि हामी यति साथ भन्नु पर्दैन, किनकि यसको लागि यति सुधार हुन्छ नाप्ने केही पनि छैन संसारमै होइन। तर सुधार चाहिँ हामीले मौका देखाएको छौँ। हाम्रो हिसाबले चाहिँ विदाउट लौडिङ मजाले हिँड्न सक्छ जस्तो लाग्छ हामीलाई चाहिँ। डर छ हो र अब म त त्यही काठमाडौँतिरै बस्छु। हजुर। किनभने अब मैले ज्यामी काम गरेर बनेको होइन, किन अब सधैँभरि मैले अब काम नगरिकन त खानु त पाइँदैन। अनि यसलाई अब यो औषधिबाट छुट्याएर त्यही लर गराउँछु। सकिन्छ त्यो पनि नसकिने काठमाडौँ उपचार नहुने त छैन नि त। अब मैले यतिखेर चाहिँ राजनीति आउँदा अलिकति गाह्रो पर्छ मिल्न त एम्बुलेन्समा मिलाएर एकजना डक्टरसँगै गएर जानुपर्ने अवस्था हुन्छ। जाने लिएर जानु चाहिँ अलिकति गाह्रो पर्छ। डर प्रदीपले चाहिँ के भन्नुभयो भने अहिले चाहिँ यसरी लानु मिल्दैन। अनि यसो हुन्छ सलाइनमा चाहिँ यसो हुन्छ नि त, एम्बुलेन्समा डक्टर बसेर त जाँदैन प्रायः जस्तो होइन, एम्बुलेन्समा त सलाइनको ड्रिप मिलाएर जानुपर्छ। अहिले 15बाट 12मा झारेछ होइन, 12 एम्पुल पर आवरको तरिकाले दिएको छ। त्यो त ड्रिप त बन्द गरियो भने त मुटु छटछटाएर गम बन्द हुन्छ, मुटु सालै बन्द हुन्छ, त्यो त गर्न मिलेन। त्यही भएर एम्बुलेन्समा त मिलाउँदैन। यहाँबाट काठमाडौँ जानु कति बेला लाग्छ? 4 घन्टा लाग्छ। 4 घन्टा त खतम हुन्छ नि फेरि गडबड भएछ, मिल्दैन। त ड्रिप बन्द गर्न मिल्दैन, ड्रिपलाई चलाएर कोही ड्रिप हेर्ने मान्छे छ भने चाहिँ त्यो लिएर जानु चाहिँ सकिन्छ। डक्टर प्रदीपलाई चाहिँ मैले सल्लाह गर्दाखेरि हिजो चाहिँ मलाई लिएर जानु भन्नुभएको थियो क्या। हजुर। अब यहाँ यो सम्बन्धीको बिरामीको अब डक्टर हुनुहुन्न, यो सिएमसीमा हुनुहुन्छ होला, त्यहाँ लिएर जानु भन्नुभएको थियो। अनि मैले चाहिँ भने अब मेरो त अभिभावक भने नि डक्टर भने पनि जो भने नि मेरो आफ्नो भने नि अर्को भने पनि जो भने पनि मेरो साथमा चाहिँ भएको भनेको चाहिँ अहिले यतिखेर डक्टर र मिडिया मात्रै हो क्या। मैले आजसम्म मेरो बाबुलाई मिडियाकै कारणबाट बचाएर आयो, नत्र मेरो बचाउन सक्ने क्षमता थिएन। अनि मैले चाहिँ अनि उहाँले चाहिँ हिजो भन्नुभयो अब खर्च नि बढी नै लाग्छ, अब के गर्नुहुन्छ, अब बाबुलाई यति लाने हो भने अब यहाँ चाहिँ हुनुहुन्न अरे, डक्टर सिएमसीमा हुनुहुन्न अरे। उहाँले नै बुझ्नुभयो फोन गरेर, उहाँ हुनुहुन्न अरे, पहिला आउनुभएको थियो, फेरि गइसक्नु भयो चाहिँ काठमाडौँ लानलाई त अब हेलिकप्टरमा राखेर लानुपर्छ बाबुलाई, एउटा डक्टर एउटा सिस्टर साथी राख्नुपर्छ, के गर्नु। हेलिकप्टर चाहिँदैन, एम्बुलेन्समा लिएर जानुपर्छ। त्यस्तो एकदम अर्जेन्ट छैन, तर एम्बुलेन्समा लिएर जाँदाखेरि एकजना डक्टर या फिर वेल ट्रेन नर्स हुनुपर्छ। त्यो दुईजना मात्रै एकजना भएर ड्रिपलाई मेन्टेन गरेर लिएर जान चाहिँ सकिन्छ। भनेपछि अहिले यतिखेरको अवस्थामा चाहिँ उहाँले भन्नुभयो दबाई चलाइरहेछ, त्यो दबाई अलिकति तलमाथि भयो भने हो त्यही भएर त मैले भने वेल ट्रेन नर्स या फेरि डक्टर साहब हुनुपर्छ। वेल ट्रेन डक्टर साहब या वेल ट्रेन नर्स भएपछि त्यो ड्रिपलाई मिलाउँदै लिएर जाने कि एम्बुलेन्समा ड्रिपलाई मिलाउँदै लिएर जाने हो। जस्तो अब यो औषधि छुट्याइसके त्यो जुन अब त्यो 20 काट्ने औषधि छुट्याइसकेपछि त अनि एम्बुलेन्समा लाएर मिल्छ होइन? त्यो पनि मिल्छ, त्यो पनि मिल्छ। त्यति बेलासम्म त आई थिङ्क पर्दैन पनि होला सायद। उपचार जे गरिरहनु पर्छ हाम्रो हिसाबले अहिलेसम्म न्युरोलोजिकली ठिक छ होइन। एक दुईवटा कम्प्लिकेसन्स आएको छ होइन, एउटा दुईवटा कम्प्लिकेसन जस्तै छातीको इन्फेक्सन भएको रहेछ भने त्यसमा हेरेँ होइन। पेट अहिले 2-3 दिनबाट फुल्या रहेछ, सायद त्यही खानेकुरा दिएको थियो कि त्यही भएर फुल्यो होइन। पेट फुलेको त 2-3 दिन होइन, धेरै नै भयो। बिचमा औषधि कम गरेको थियो, बिचमा औषधि कम गरेर 10 वर्षमै झार्नु भएको, अनि 10बाट चाहिँ अनि भएन यसलाई भनेर फेरि 12 पुर्याउनु भयो, अनि 12बाट 14 पुर्याउनु भयो, अनि आज फेरि 15मा चलाउनु। अलिकति पेटमा चाहिँ अहिले त पेट फुलेको चाहिँ छ, त्यो चाहिँ सर्जिकल कम्प्लिकेसन हो कि जस्तो लाग्छ हामीलाई होइन। त्यहाँ कुरा भइसकेको छ, एकचोटि सर्जरीको डक्टर साहबलाई देखाउनु पर्ने भनेको छ हामीले। र त्यहाँ डक्टर साहबले पनि हेर्छु भन्नुभएको छ अरे भने डक्टर साहबले मलाई खबर गर्नुभयो। त्यो चाहिँ त्यसलाई चाहिँ डक्टर साहबले हेर्नुपर्छ होइन। त्यसबाट अहिले चाहिँ अहिले मुख्य समस्या त्यही नै हो, त्यो चाहिँ अहिले डक्टर साहबले हेर्नु चाहिँ पक्कै। अब उसलाई अब मलाई त अब यति हो, मेरो बाबुको मेरो जिन्दगी भनेको नि मेरै बच्चाहरू भनेर बसेँ हो। मैले आफ्नो श्रीमानबाट साथ नपाउँदा पनि मेरो बच्चाहरू छन् भनेर मैले दुनियाँको दुःख गरेर भाँडा माझेर कपडा धोएर दुनियाँ गरेर हुर्काएँ। आज मान्छेले फसाएर अब आजसम्म मेरो बाबुले एउटा सुपारी समेत खाएको मलाई थाहा छैन। उनीहरूले त अब गाँजा खान्छ, डस खान्छ, यस्तो भन्ने, अब चौकीमा लाने, यातना दिने, दुनियाँ गरेर चाहिँ उसलाई यस्तोसम्म बाध्य बनाएँ, मृत्युको मुखमा पनि बाध्य बनाएँ। ठिकै छ, मैले सहन सकौँ, भगवान् तिमी नसौ भनेको छु, मैले भगवान् पुकारेर बसेको छु। अब त्यो त भएन, जसरी भए पनि मेरो बाबु बाँच्दिएर मलाई मम्मी भनेर अँगालाइदिए हुन्थ्यो भन्ने मात्रै भएको मलाई। अब अलिक एक दुईवटा कम्प्लिकेसन कम हो, त्यसले चाहिँ न्युरोलोजिकल स्टेबल हुन्छ न है।